नमस्कार, म चाहिँ गोपाल बहादुर साई। म चाहिँ यो स्कुलको चाहिँ आधारभूत लेभलको चाहिँ विद्यालय र हामी कहाँ चाहिँ दुईटा चाहिँ इसिडी छ। एउटा चाहिँ सामुदायिक रूपमा चाहिँ हाम्रो स्कुलभन्दा बाहिर छ र एउटा चाहिँ हाम्रो स्कुलभित्रै छ। र हाम्रो चाहिँ कक्षा 1 देखि चाहिँ 8 सम्म चाहिँ आधारभूत तह चाहिँ पढाइ हुन्छ र विशेष गरेर हामीसँग चाहिँ प्रभावी राहत चाहिँ 2 जना टिचर हुनुहुन्छ र त्यस्तै गरेर निमावी राहत चाहिँ 1 जना सर हुनुहुन्छ र त्यस्तै गरेर 1 जना चाहिँ निमावी दरबन्दी म आफै हो र अरू चाहिँ प्रभावी द्वितीय चाहिँ 3 जना सर हुनुहुन्छ र त्यस्तै गरेर प्रभावी चाहिँ तृतीय चाहिँ 2 जना हुनुहुन्छ र त्यस सायद अर्को चाहिँ 1 जना कार्यालयिक सहयोगी चाहिँ 1 जना हुनुहुन्छ र इसिडीको चाहिँ 2 जना मध्ये 1 जना बाहिर हुन्छ, 1 जना म्याडम चाहिँ भित्रै हुनुहुन्छ र 1 जना सरलाई हामी चाहिँ निजी स्रोतबाट चाहिँ स्कुलमा आइएसी गरेको हुनुहुन्छ। उहाँलाई चाहिँ विगत चाहिँ 5 वर्षदेखि हामीले यो स्कुलमा चाहिँ निजी स्रोतबाट स्कुलले चाहिँ तलब दिने किसिमले चाहिँ हामीले राखेका छौँ र हाम्रो लगभग चाहिँ 1 जना अहिले नगर शिक्षाले हामीलाई चाहिँ नर्स पनि पठाइदिएको छ। 1 जना नर्स म्याडम पनि हुनुहुन्छ, उहाँले चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ रेखदेख गर्नुहुन्छ र हामी टोटल चाहिँ 12 जना चाहिँ स्टाफहरू चाहिँ स्कुलमा छौँ र हामीले अहिलेसम्म चाहिँ अरूको तुलनामा विद्यालयलाई हामीसँग त्यस्तो कुनै स्रोत साधन नभए पनि हामीले विभिन्न किसिमका चाहिँ सरकार निकायसँग समन्वय गरेर जुन किसिमको चाहिँ छवि स्कुलको पहिलेको जुन रेपुटेसन थियो त्यसलाई अझ चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ, कसरी बढाउन सकिन्छ भन्ने बारेमा यहाँको चाहिँ व्यवस्थापन समिति, हामी टिचर र यो विद्यालय सबै परिवार चाहिँ लागेर कसरी हुन्छ राम्रोतिर चाहिँ हामी लागिरहेका छौँ र अहिले चाहिँ हामी कहाँ चाहिँ लगभग 350 देखि 400 सम्म चाहिँ विद्यार्थीहरू हुन्छन् र यी सबै विद्यार्थीहरू यहाँ स्थानीय लेभलको नभएर सबै अलि बाहिरबाट ग्रामीण या चाहिँ जुम्ला, कालीकोट होइन, हुम्ला, त्यस्तै गरेर यो विशेष गरेर अलि चाहिँ यहाँ विभिन्न किसिमका चाहिँ मजदुरी गर्न आउने त्यस्ता चाहिँ टाइपका चाहिँ बालबालिका अलि असहाय, अलि चाहिँ कमजोर चाहिँ आर्थिक स्थिति भएका बालबालिकाहरू हाम्रो स्कुलमा आउँछन् र उनीहरूलाई चाहिँ हामीले जति सक्छ होइन विद्यालयले दिन सक्ने सेवा सुविधा त्यो दिएर हामीले चाहिँ हाम्रो यहाँको भौतिक पूर्वाधारलाई पनि मेन्टेन गरेर हामी स्कुल चाहिँ चलाइरहेका छौँ र अहिले चाहिँ पहिला फर्निचरको व्यवस्था पनि वडा कार्यालय त्यस्तै गरी अन्य निकायले पनि सहयोग गरेको थियो र अहिले गएको वर्ष एउटा चाहिँ यो सङ्घीय संसद कोषबाट चाहिँ यो नवराज राउतले चाहिँ हामीलाई सहयोग गरेर एउटा बिल्डिङ चाहिँ परेको छ। त्यो भूकम्प प्रतिरोधी हामीले चाहिँ 3 कोठे बिल्डिङ चाहिँ निर्माण गरेका छौँ र त्यहाँ चाहिँ अलि 6-7 कक्षा चाहिँ राख्ने गरेका छौँ र अर्को एउटा जीर्ण भवन छ, त्यो भवनमा हामीले चाहिँ 2टा क्लास चाहिँ सञ्चालन गरेका छौँ र अलिकति पूर्वाधारका क्षेत्रमा अलिकति चाहिँ हामीले केही गर्नुपर्छ। शौचालय अलि पुरानो भयो भने त्यसलाई अलि व्यवस्थित गर्नु छ। अरू सबै चाहिँ हाम्रो सामान्यतया चाहिँ अन्य स्कुलको तुलनामा हामीले हाम्रो स्कुललाई अलि व्यवस्थित बनाउने प्रयास चाहिँ हामीले चाहिँ गरिरहेका छौँ। क्वालिटीको कुरामा चाहिँ हामीले अब हाम्रो विद्यालयमा पहिलेदेखि नै हामी पनि अब विद्यार्थी भर्ना हुँदै नै उसको चाहिँ लेभल कस्तो छ त्यसलाई हामी चाहिँ टेस्ट गरेर मात्रै विद्यार्थी चाहिँ भर्ना लिने गर्छौँ। अब बाहिरबाट उसले चाहिँ प्रमाणपत्र ल्याएर आएको हुन्छ, त्यो पनि हामी यहाँ चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ लिन्छौँ। त्यो इक्जाम लिइसकेपछि त्यो विद्यार्थी चाहिँ त्यो कक्षामा चाहिँ पढ्न उसको चाहिँ स्तर छ छैन त त्यो किसिमले हामीले ख्याल गरेर त्यसलाई चाहिँ कसरी चाहिँ त्यसको स्तर उन्नति कसरी गर्न सकिन्छ भन्ने त्यही किसिमले हामी चाहिँ उसलाई चाहिँ भर्ना लिन्छौँ र त्यो बेस चाहिँ उसलाई कसरी कायम गर्ने भनेर गर्छौँ। र हाम्रो स्टाफले पनि अब हामी पटक चाहिँ स्कुलमा पनि अब टेस्टहरू लिन्छौँ। फर्स्ट टर्म, सेकेन्ड टर्म इक्जामका साथसाथै अन्य क्लास टेस्टहरू पनि लिन्छौँ र अन्य यो अलि हाम्रो 8 क्लासको विद्यार्थीलाई हामी साँझ बिहान चाहिँ कोचिङको क्लास पनि सरहरू चाहिँ लिनुहुन्छ र त्यसका साथसाथै अब 6 र 7, 8लाई चाहिँ अलिकति माथिल्लो लेभल भएन उनीहरू त्यो विद्यार्थीहरू पढ्न चाहन्छन् उनीहरूलाई चाहिँ कोचिङको व्यवस्था पनि सरहरूले गर्नुभएको छ र अन्य तल्लो लेभललाई अब 1 देखि चाहिँ अब 3 क्लाससम्म हाम्रो चाहिँ इजिआरपी अन्तर्गत चाहिँ नयाँ पढाइ हुने भन्दाले अब अहिले नयाँ किताब पनि आइरहेको छ। त्यो किसिमको लेभल म्याडमहरूले पनि ट्रेनिङ लिएर आउनुभएको छ र इजिआरपीले पहिला जुन किसिमको बेस बनाइदियो त्यसले पनि हामीलाई चाहिँ पढाउनमा एकदमै के गरिरहेको छ त नेपाली होइन, लेखाइ पढाइ सिकाइ होइन, यी सम्बन्धी चाहिँ रिडिङ राइटिङ यी सबै किसिमका कुराहरूलाई अलिकति व्यवस्थित बनाउन त्यसले मद्दत गरेको छ। र इसिडीमा चाहिँ हाम्रो म्याडम पहिलेदेखि नै हाम्रो चाहिँ एकदमै राम्रो थियो, अहिले पनि म्याडमले चाहिँ इसिडीमा चाहिँ एकदमै राम्रो गर्नुभएको छ। इसिडी लेभलकै विद्यार्थीहरू अहिले यहाँ यो इसिडी पहिला चाहिँ सामुदायिक रूपमा चाहिँ बाहिर थियो र हामीले चाहिँ
चाहिँ गएको वर्ष मात्रै हामीले चाहिँ यो हाम्रो स्कुलमा चाहिँ हामीले त्यसलाई चाहिँ समायोजन गरेका छौँ र यो पहिला चाहिँ जनहितकारी चाहिँ सहकारी संस्थासँग चाहिँ आबद्ध थियो र त्यसपछि हामी स्कुलमा त्यो संस्थाले हामीलाई हस्तान्तरण गरिसकेपछि अब केही विद्यार्थी इसिडीबाट नै हाम्रो चाहिँ विद्यालयमा आउने गर्छ। नत्र पहिला चाहिँ के हुन्थ्यो र हाम्रो इसिडीका सबै बालबालिकाहरू कहाँ जान्थ्यो त बोर्डिङ स्कुलमा जाने व्यवस्था थियो र अहिले प्रायः विद्यार्थीहरू हाम्रो स्कुलमा चाहिँ आउने गर्छन्। र अर्को कुरा हामीलाई अलिकति विद्यार्थीहरूको चाहिँ स्तर गर्न र यो पढाइलाई अलिकति चाहिँ मेन्टेन गर्न अलिकति गाह्रो कस्तो हुन्छ भन्दाखेरि प्रायः जस्तो हाम्रो बालबालिकाहरू बाहिर चाहिँ ग्रामीण इलाकाबाट आउँछन्, अलिक कमजोर चाहिँ घरानाबाट आउँछन्, उनीहरूको पढाइ लेखाइ चाहिँ त्यही किसिमको स्तरको हुन्छ। उनीहरूलाई सुधार गर्नलाई हामीलाई अलिकति के त कठिन छ, तैपनि चाहिँ हाम्रो सर म्याडमहरूको जुन किसिमको लगनशीलता छ त्यसले हाम्रो विद्यालयको जुन किसिमको हामी शैक्षिक उन्नतिका लागि चाहिँ जुन किसिमको हामी स्टाफहरू बिच चाहिँ कोअर्डिनेसन छ हैन, त्यसले गर्दा पनि हामीले चाहिँ हाम्रो स्कुल छवि स्कुलको चाहिँ पढाइलाई कसरी व्यवस्थित बनाउने भन्ने बारेमा हामी एक किसिमको चाहिँ त्यो किसिमको आफ्नो पहिलेको चाहिँ स्तरलाई मेन्टेन गर्नको लागि हामी विभिन्न किसिमको प्रयासहरू गरिरहेका छौँ र यसको लागि चाहिँ अब हामी नगर वार्ड नम्बर 4सँग पनि कोअर्डिनेसन गरेका छौँ। अब त्यसरी वडा शिक्षा समितिसँग कोअर्डिनेसन गरिरहेका छौँ र समग्र रूपमा चाहिँ अब विभिन्न किसिमको तालिमहरू पनि म्याडमहरू चाहिँ भाग लिनुभएको छ र विद्यालय परिवार पनि हामी विभिन्न किसिमको चाहिँ अब महिनाको अन्तिममा चाहिँ स्टाफ मिटिङ बस्छौँ। त्यसबाट चाहिँ अब विद्यालयको चाहिँ पढाइ स्तरलाई कसरी सुधार गर्न सकिन्छ ती सबै बारेमा पनि हाम्रो चाहिँ व्यापक छलफल हुन्छ। त्यसले गर्दा पनि हामी केही रूपमा चाहिँ अन्य स्कुलको तुलनामा हामीले चाहिँ पुरानो शाखालाई अलि जोगाउनुपर्छ र यसको अलि राम्रो बनाउनुपर्छ भन्ने कुरा छ। र अब कतिपय अब अहिलेको व्यवस्थापन पक्ष र अलि बाहिरबाट अभिभावकले पनि यहाँ चाहिँ अलि इङ्ग्लिस मिडियम चाहिँ चलाउनुपर्छ भन्ने कुरा छ, तर हामीसँग चाहिँ भौतिक पूर्वाधार छैन र अर्को हामी मेन पावर पनि छैन। इङ्ग्लिस मिडियम चलाउन बित्तिकै हामीले चाहिँ कक्षा चाहिँ एक्स्ट्रा कक्षा सञ्चालन गर्नुपर्छ, एक्स्ट्रा मेन पावर चाहिँ गर्नुपर्छ, विद्यार्थीबाट शुल्क असुल्नुपर्ने अवस्था आउनसक्छ र हामीसँग अन्य कुनै किसिमको स्रोतहरू छैन, आर्थिक स्रोत, त्यो भएनाले हामी त्यतातिर चाहिँ जान सकिरहेका छैनौँ। र नेपाली मिडियममा जुन किसिमको सामुदायिक स्कुलले दिनुपर्ने जुन सेवा त्यो चाहिँ हाम्रो स्कुलले चाहिँ आजसम्म चाहिँ दिने काम चाहिँ गरिरहेको छ र हामी त्यो प्रयासमा चाहिँ हामी सबै चाहिँ लागिरहेको छ। विशेष त हामीलाई चाहिँ यो पहिला पनि हामीलाई चाहिँ विभिन्न किसिमको संस्थाले चाहिँ सहयोग गर्दै आएका थिए र योभन्दा अगाडि केही वर्ष अगाडि इजिआरपी भन्ने संस्थाले चाहिँ हामीलाई चाहिँ त्यो भित्ते लेखनदेखि लिएर ती कुरामा सहयोग गरेको र त्यसका साथसाथै उसले समेत चाहिँ हामीलाई चाहिँ इनर्जाइजर गरेर यो स्कुलले चाहिँ यी मापदण्डहरू पुरा गर्नुपर्छ भने चाहिँ म आफै चाहिँ हेडमास्टर र अन्य चाहिँ सरहरू लागेर स्रोत साधन जुटाएर भयो भने हामीले भित्ते लेखन चाहिँ गऱ्यौँ र त्यसका साथसाथै अब हामीले वीरेन्द्रनगर नगरपालिकासँग चाहिँ समन्वय गरेर हामीले आइसिटी अन्तर्गत चाहिँ हामीले 6,50,000 गत वर्ष चाहिँ यो कम्प्युटरको चाहिँ त्यो आएर त्यो हामी चाहिँ कम्प्युटर मेन्टेन गरिरहेका छौँ। अनि लाइब्रेरी मेन्टेनको लागि पनि गएको वर्ष चाहिँ हामीलाई चाहिँ नगर शिक्षाले नै हामीलाई चाहिँ यो राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत त्यो आएको थियो, त्योबाट पनि हामीले लाइब्रेरी चाहिँ मेन्टेन गरेका छौँ। र अन्य कुराहरूमा भित्ते लेखनको कुरामा विशेष गरेर 1 कक्षादेखि 3 कक्षासम्म अझ हाम्रो इसिडी त पहिला यो नयाँ बिल्डिङ बन्नुभन्दा अगाडि चाहिँ हाम्रो अर्को बिल्डिङ थियो, त्यो बिल्डिङमा चाहिँ इसिडीको एकदमै भित्ते लेखनदेखि एकदमै राम्रो थियो, तर हामी अब आउँदा दिनमा त्यसलाई चाहिँ अझ व्यवस्थित गर्छौँ। इसिडीको चाहिँ हामी त्यो व्यवस्थापन गर्न सकिरहेका छैनौँ, त्यो अहिले चाहिँ त्यो कोठा सरेको हुँदाखेरि। र अन्यमा पनि अब हामी चाहिँ भोलिका दिनमा कसरी चाहिँ अझ व्यवस्थित चाहिँ बालबालिकाहरूलाई चाहिँ शिक्षण सिकाइमा विभिन्न किसिमका सामग्रीहरूको चाहिँ उपलब्धता गरेर हैन उनीहरूलाई कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ भन्नेतिर चाहिँ हाम्रो स्कुल र हामी विद्यालय परिवार चाहिँ लागि परेका छौँ।
beautiful things. The writer writes and the poet sings. The painter paints some beautiful things. The doctor heals and the doctor heals and the lawyer appeals. The pilot flies planes over the hills.